तपाईँहरूलाई त्यो सिनेमेटिक भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज कमेन्ट डाउन गरिदिनु होला है। एन्ड इफ यु लाइक द भिडियो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। अनि आज चाहिँ हो नेवारी नयाँ वर्ष नुदाया भिन्टुना हो, सो सबैजनालाई नुदाया भिन्टुना है। सो त्यति भन्दै अब आजको भिडियो म यतिमै क्लोज गर्छु। सो किप सपोर्टिङ है, किप लभिङ। म त अहिले अब घर गइराखेर त्यो भिडियो बनाउनलाई मोटोबाट आएको थिएँ, त्यही नै हो गाइज। सो बाई बाई, सी यु नेक्स्ट टाइम नेक्स्ट भिडियो।